तिर चर्चा चलिरहेको छ वीरगञ्जको नारायणी अस्पतालमा अख्तियारले छाप्पा मार्यो रे। के हो यो वास्तविकता? होइन, वास्तविकता हो। हजुर। आज अख्तियारको एउटा टोली हाम्रो हस्पिटलमा आएको थियो। सबैभन्दा पहिले त म तपाईँहरूलाई के भन्न चाहन्छु भने हजुर। नारायणी उपक्षेत्रीय अस्पताल अहिले नभएर नारायणी अस्पताल मात्रै हो यो। हजुर है, एउटा कुरा यो। अनि दोस्रो कुरा, ठिक कुरा हो, यो छापा भन्नाले पनि उहाँहरू अनुसन्धानको क्रममा आउनु भएको थियो र उहाँहरूले हामीहरूलाई भन्नुभयो कि तपाईँहरूले हामीहरूलाई कोअपरेट गर्नुहोस्। अनि त्यसपछि अब उहाँहरूको जुन जुन प्रश्नहरूको जिज्ञासा थियो सम्बन्धित मान्छेहरूले जवाफ पनि दिएकै हो। हजुर। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वीरगञ्ज स्थित नारायणी अस्पतालमा छापा हान्नुपर्ने कारण चाहिँ के हो? अब कारण के हो भन्दाखेरि गत 24 गते एउटा राष्ट्रिय दैनिकमा एउटा न्युज आएको थियो यही हाम्रो फार्मेसीकै बारेमा। हजुर। सोही सन्दर्भमा अनि उहाँहरू आउनु भएको हो। अनि हजुर, फार्मेसीमा 1 करोड भन्दा बढीको भ्रष्टाचार भयो, हिनामिना भयो, औषधि खरिद प्रक्रियामा त्यसको उजुरी चाहिँ पर्यो। अनि त्यसकै आधारमा हामीले छानबिन गर्नका लागि आएको सूचना अधिकारी विष्णु सापकोटाले जानकारी दिनुभएको छ। वास्तविकता चाहिँ किन 1 करोड 20 लाख वास्तवमा त्यहाँ भ्रष्टाचार भएको? अब यसबारेमा त म अहिले केही पनि भन्न सक्दिनँ। हजुर। म मेसु भएको कति भयो, 2.5 महिना जति भयो होला होइन। हजुर। अब म आइसकेपछि मैले खरिद आदेश हाल महिना केही दिन अगाडि मात्रै दिएको हो। अब यो सबै कुराहरू पहिलेकै हो, 74, 75, 75, 76, 76, 77 को होला है। अब त्यसकारण अब यसमा त अब अहिले जब अनुसन्धान भइ नै राखेको छ, अब उहाँहरूले जे कन्क्लुजन दिनुहुन्छ अब त्यही आधारमा यो कुराहरू अगाडि बढिन्छ र कुरा गरिन्छ होला। अब अहिले त अब कसैले मेडिकल सुप्रिन्टेन्डेन्ट भयो भन्दैमा मैले अब के जे पनि त बोल्न भएन नि। तर वास्तविकता त तपाईँलाई थाहा होला नि त? वास्तविकता मलाई वास्तवमा थाहा नै छैन। हजुर। अब जसरी कि 4 वर्ष पहिला 20 लाख रुपैयाँको त्यो के भनिन्छ एउटा पुँजी राखेर फार्मेसी सञ्चालन गरियो 4 वर्ष अगाडि। तर अहिले आएर सर 1 करोड 51 लाख रुपियाँ मात्र बाँकी छ फार्मेसीको त्यो औषधि जहाँबाट किनिया छ त्यसको भुक्तानी। तर फार्मेसीमा जुन औषधि अहिले मौजदात छ त्यसको मूल्याङ्कन मात्र 30 लाखको भइरहेछ भन्ने 1 करोड 21 लाख कहाँ गयो त? होइन, यही सन्दर्भमा अब नेसनल न्युज पेपरमा आइसकेपछि मैले सम्बन्धित सबै मान्छे जस्तो हाम्रो फार्मेसीको इन्चार्ज, हाम्रो स्टोरको इन्चार्ज, हाम्रो एकाउन्ट इन्क्लुडिङ म, हाम्रो मेट्रोन र विकास समितिको केही साथीहरू र अध्यक्षज्यू हामीहरू सबै बसेर, किनभने जब नेसनल पेपरमा आइसकेपछि त हस्पिटलले आफ्नो एक्टिभिटिजहरू त देखाउनै पर्ने हुन्छ। त्यो भएर हामीहरूले एउटा मिटिङ पनि गरेको थियौँ र त्यसमा हामीहरू यो कन्क्लुजनमा निस्क्यौँ कि सम्बन्धित मान्छेहरूसँग एउटा प्रतिवेदन माग्ने। अघि सोही उसमा चाहिँ हामीहरूले फार्मेसीको इन्चार्जलाई प्लस एकाउन्ट र स्टोर सबैलाई र उसको हाम्रो मेट्रोनको अन्डर संयोजकत्वमा एउटा कमिटी जस्तो पनि बनाइयो र उहाँहरूलाई हामीले समय दियौँ कि तपाईँहरूले यो सबै अध्ययन गरेर हामीहरूलाई बताउनुहोस् भनेर। अब त्यो रिपोर्ट पनि आजै आएको थियो, सायद प्रतिवेदन थियो त्यसको 10 मिनटमा त्यहाँ छापा पनि। त्यो प्रतिवेदनमा के कुरा उल्लेख गरिएको थियो सर? अनि त्यो कुरा मैले राम्ररी पढ्न पनि पाएको थिएन, म अर्को अफिसियल कामहरूमा व्यस्त थिएँ। हजुर। अघि त्यतिकैमा अख्तियारबाट आउनुभयो, हामी अख्तियारबाट आएको भनेर भन्नुभयो, चिठी देखाउनु भयो र हामीलाई कोअपरेट गर्नुहोस् भन्नुभयो। त्यसपछि अब उहाँहरूले जे प्रश्न सोध्यो त्यस हिसाबको जवाब सवालहरू सम्बन्धित मान्छेहरूसँग भइराखेको थियो। त्यसपछि उहाँहरू ठाउँमा पनि जानुभयो, जस्तो कि फार्मेसीको यो स्टोर भनौँ न, त्यहाँ गएर अब उहाँहरूले के कागजहरू त्यहाँबाट लिनुभएको छ सायद त्यसको मुचुल्का पनि बनेर अघि पक्क 5:30 बजेतिर उहाँहरू फर्कनु। अब जसरी कि अख्तियारले छापा मार्दाखेरि अस्पतालको फार्मेसीबाट कुन कुराहरू कुन कागजातहरू नियन्त्रणमा लिएको छ? त्यो चाहिँ म एक्ज्याक्टली भन्न सक्दिनँ, किनभने थ्रु आउट पिरियड म थिएन उहाँहरूसँग। है, उहाँहरूले आफ्नो जुन नियमले गर्नुपर्ने चिजहरू गर्नुभएको छ,
औषधिहरू सबै गिनेर हेर्नु भएको छ, डेटहरू उहाँ एक्सपायरी डेटहरू म्याच गर्नुभएको छ है। अनि त्यसपछि सम्बन्धित कागजहरू सायद एकाउन्टबाट र चाहिँ फार्मेसीबाट लिएर त्यसको एउटा मुचुल्का तयार गरेर उहाँहरूले लिएर जानुभएको छ। र अर्को कुरा म यसमा के एड गर्न चाहन्छु भने हाम्रो केही पैसाहरू भन्नुहोस् न यो हाम्रो बिमा क्लेम हुन नसकेर पनि अड्किराखेको छ है। हजुर, त्यो पनि तपाईँहरूको जानकारीको लागि म भनिदिउँ। डेफिनेटली त्यहाँ एक्सपायरीहरू पनि छ दबाईको, तर जहाँसम्म मैले पाएको सूचना छ त्यो एक्सपायरी चाहिँ रिटर्नेबल हो रे भन्नुको मतलब त्यसको पैसा हस्पिटलले बियर गर्नु पर्दैन, त्यो जहाँबाट ल्याएको त्यही छ भन्ने किसिमको त्यस्तो सूचना मैले पाएँ। र अर्को हाम्रो एउटा लार्ज एमाउन्ट चाहिँ बिमामा भएको छ, त्यो टाइममा क्लेम हुन नसक्दाखेरि या भन्नुहोस् न त्यहाँको हाम्रो जहाँबाट हामीले क्लेम गर्छौँ त्यहाँको इन्टरनेट अलिकति राम्रो नभएर बिचमा हावाहुरीले गरेर तार भाँचिएर यो सबै प्राविधिक कारणहरूले गर्दाखेरि त्यो अड्किरहेको छ। त्यो सन्दर्भमा चाहिँ हामी कुरा गरिरहेका छौँ। वीरेन्द्र सर, अस्पताल जस्तो एउटा सेवाको भावले सेवा दिनका लागि प्रवेश गर्ने एउटा सामाजिक संस्था हो। हजुर, जहाँ आम जनताको जीवधनको त्यहाँ प्रत्यक्ष सम्बन्ध हुन्छ। हजुर, त्यस्तो ठाउँमा पनि भ्रष्टाचारी हुनु, अनियमितता हुनु कतिको यो राम्रो कुरा हो? होइन, अहिले त अब हामीहरूले भ्रष्टाचार भयो या अनियमितता भयो भनेर त भन्नै मिल्दैन नि। अब खोजको उसमा छ, अब रिपोर्ट के आउँछ त्यसपछि मात्रै हामीहरूले केही भन्न सक्छौँ। तर बाहिर जुन सूचनाहरू सार्वजनिक भएछन् कुनै न कुनै तथ्यको आधारमा त भएका होलान् नि त? होइन, डेफिनेटली मैले त्यो कुरालाई नकार्न खोजेको होइन, तर म जुन कुर्सीमा छु त्यो कुर्सीबाट भ्रष्टाचार भयो भन्न मिल्दैन नि जबसम्म सत्य तथ्य अगाडि आउँदैन। यदि वास्तवमा अख्तियारले जुन डकुमेन्टहरू लगेको छ छानबिनको लागि, यदि वास्तविकता आयो भने के हुन्छ त? त्यो पछि त कानुनी प्रक्रिया अगाडि बढ्छ नि। हजुर, अब जसरी कि अस्पतालमा रहेको डाक्टरहरू, यो आम जनताको म समस्या यहाँनिर जोड्न खोजेँ। यो छानबिनको कुरा त अर्कै हो। अब अर्को पाटोतिर म जान चाहे। नारायणी हस्पिटल एउटा पर्सा जिल्लाकै होइन, यो हाम्रो 2 नम्बर प्रदेशको एउटा मुटुको रूपमा रहेको छ। तर जुन हिसाबले नारायणी हस्पिटलको स्तरोन्नति विकास हुनुपर्ने हो, एउटा चुस्त दुरुस्त व्यवस्थापन हुनुपर्ने हो, त्यो किसिमको भएको छैन। त्यहाँ कार्यरत डाक्टरहरू पनि 10:30 बजे, 11:15, 11 बजे आउने अस्पतालमा, फेरि 12:30 बजेपछि आफ्नो आफ्नो क्लिनिकमा गइदिने। के उहाँहरूलाई 2 घन्टा 2.5 घन्टाको लागि मात्र अस्पतालले नियुक्ति दिएको हो? अब यसबारेमा मैले के भन्ने, जो पनि यो जेनुन कुरा हो सर। यो कुरा मैले स्वयं भोगेको कुरा हो। जनता पनि भोगिरहेछन्। मैले स्वयं 2 पटक भोगेको कुरा हो। हजुर, अब यसबारेमा अब मैले मेरो राय कस्तो छ, मेरो विचार कस्तो छ भने यो चिकित्सक मात्रै नभएर त्यहाँ मतलब हस्पिटलसँग अट्याच्ड जति पनि मानिसहरू छन्, मान्छेहरू छन् जो जुन पोस्टमा होला होइन, उहाँहरू सबैले त्यो पोस्टको नियुक्ति लिइसकेपछि उहाँहरूले के गर्ने, कति बजे आउने, कति बजे जाने भन्ने त छर्लङ्गै छ नि। त्यो के मेसुले नै रोज भन्नुपर्छ कि तपाईँ यति बजे आउनुहोस्, यति बजे जानुहोस् भनेर? इन्डिभिजुअल कुरा हो। तर मैले जुन कुरा भने सर, त्यो वास्तवमा त्यहाँ त्यस्तो किसिमको गतिविधिहरू भइरहेको छ। यसमा तपाईँको पनि सहमति छ? अब सहमति भन्दाखेरि पनि म वास्तविकता त हो नि सर। सबै त होइन, तपाईँले एउटै उसमा तराजुमा सबैलाई तोड्नु भयो। त्यहाँ मान्छेहरू पनि मतलब डक्टरहरू प्लस पारामेडिकल स्टाफ या अरू स्टाफहरू पनि छन् जुन बिहान 9 बजे पनि 9:15 बजे हाजिर गरिसकेका हुन्छ, त्यहाँ बसिराखेको हुन्छ। 10 बजेदेखि आफ्नो काममा जतातिर जाने हो जान्छ। अब एउटै तराजुमा सबैलाई नतौलौँ। कोही हुन्छ सायद कसैको कुनै काम परेर कुनै ढिलो होला, त्यो कुरा पनि हामीहरूले कन्सिडर गर्नुपर्छ। तर सर एउटा मानवताको हिसाबले हामी एकछिनको लागि सोचौँ। हजुर, तर प्रत्येक मानिस या त्यो संस्थासँग आबद्ध भएको जो पनि छ उहाँहरूले आफूले चाहिँ आफ्नो आउने जाने समय स्वयं निर्धारण गर्नुपर्छ कि जुन उहाँले त्यहाँ
नियुक्ति पाइसकेपछिको एउटा तर नेपाल सरकारले 10 देखि 5 बजेसम्म त कमसे कम बस्नुपर्छ नि त, यो त नियम छ नि नेपालमा। होइन 10 देखि 5 भन्ने त्यस्तो छैन। हजुर, त्यो मुख्य कुरा के हो भने डाक्टरको 24 घण्टा अन कल यताउताहरू भइराख्ने भएको हुनाले चाहिँ अर्कै किसिमको त्यहाँनिर सेड्युल छ। युजुअली 9:30 बजे आउने, 10 बजे आफ्नो गन्तव्यमा जहाँ हो जे छ त्यो दिन, आउटडोर छ भने आउटडोरमा जाने, इन्डोर छ भने इन्डोरमा जाने, अपरेसन छ भने अपरेसनमा जाने, यो सबै चिजहरू हुन्छ। त्यसो गर्नुपर्छ सबैजनाले। तर एउटा कुरा सर, एउटा मानवताको हिसाबले मैले भन्न खोजेको, हजुर, वीरगञ्जभन्दा 30 किलोमिटर, 40 किलोमिटर, 20 किलोमिटर टाढाबाट एउटा गरिब जनता आउँछ नारायणी हस्पिटलमा उपचारको लागि, तर उनले एक दिनमा उपचार पूर्ण रूपले पाउँदैन। हजुर, कस्तो विडम्बना यो। होइन, आज चेकअप भयो भने त्यसको रिपोर्ट चाहिँ उसले भोलि फेरि 20 किलो 30 किलोमिटर जानु पर्यो, फेरि आउनु पर्यो, कि त वीरगञ्जमा बस्नु पर्यो डेढा खोजेर। होइन, यस सन्दर्भमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब हामीहरूले टिचिङ हस्पिटलमा जाउँ या काठमाडौँमा गङ्गालाल हस्पिटलहरूतिर जाउँ, त्यहाँ एक दिन आउटडोरको टाइम हुन्छ, बिरामी आउटडोरमा जान्छ, सम्बन्धित चिकित्सकले जाँच गर्नुहुन्छ, त्यसपछि उहाँलाई उहाँको समस्या अनुरूप कुन इन्भेस्टिगेसन्स के गराउने भन्ने किसिमको लेखिन्छ है। त्यो भइसकेपछि बिरामी जान्छ यो सबै इन्भेस्टिगेसन्स गराउन, र त्यो डाक्टरको पाली भनेको चाहिँ 2 दिनपछि हुन्छ। फेरि हजुर, 2 दिनपछि उहाँहरू गइराख्नु भएको हुन्छ, फेरि बिरामीहरू त्यहाँ गइराखेको हुन्छ, उहाँहरूले रिपोर्ट हेर्नुहुन्छ। यो चाहिँ यसरी नै चल्छ, किनभने एकजनाको मान्छेको रगत तान्नासाथ अब हस्पिटल जसमा चाहिँ ठुलो उसमा चाहिँ परिणाममा रगत जाँचहरू हुन्छ, त्यो एउटा मात्रै स्याम्पल राख्दाखेरि धेरै नै एक्सपेन्सिभ हुन थाल्छ कि हस्पिटलले या नेपाल वीरगञ्जको अब हाम्रो नारायणी अस्पताल जस्तो हस्पिटलले त्यो खर्च त्यसरी बियर गर्नै सक्दैन। त्यसकारण एउटा टाइमिङ बनाइराखेको हुन्छ, भन्नुहोस् न अब त्यो 11 साढे 11 बजेतिर सबै स्याम्पल कलेक्ट गर्ने, अनि मसिनमा राख्ने, अनि त्यसले रिड गरेर दिन्छ। अब त्यसमा पनि अब जस्तो हाम्रो बायोकेमिस्ट्रीहरू यताउता अब टेस्टहरू हुन्छ, त्यसमा अझ टाइम लाग्नेहरू हुन्छ। अब यो सन्दर्भमा अरू चिज म के भन्न चाहन्छु भने कोही पनि हाम्रो त्यस्तो किसिमको बिरामीहरू यस एरियाको या कोही पनि बिरामी जो हाम्रो हस्पिटल भिजिट गर्नुहुन्छ, यदि उहाँलाई अप्ठ्यारो छ भने हाम्रो इमर्जेन्सी 24 घण्टा रन गरिराखेको छ। हजुर, है, त्यहाँ गएर उहाँहरूले सेवा लिन सक्नुहुन्छ है। अब अहिले मैले एउटा प्लान पनि बनाउँदैछु कि हामी एउटा इमर्जेन्सी ल्याब इस्टाब्लिस गरौँ। इमर्जेन्सी भित्रै ल्याब हुन्छ, त्यही बिरामी रहन्छ, उसको जे इन्भेस्टिगेसन्स गराउने हो, हामीहरूले स्याम्पल त्यहाँ कलेक्ट गर्ने, इमर्जेन्सी भनेको इमर्जेन्सीकै रूपबाट त्यो रिपोर्टहरू लिएर आएर दिने उहाँलाई भनेर त्यस बारेमा पनि हामीहरू विचार गर्दैछौँ र यो गर्छौँ पनि हामी। सर, अब जसरी तपाईँले ल्याबको कुरा ल्याउनु भयो, हजुर, नारायणी अस्पतालभित्र रहेको ल्याबमा केही मसिनहरू धेरै दिनदेखि बिग्रेर थन्किएको छ, तर आजसम्म त्यो बन्या छैन, जसको कारणले गर्दा आम गरिब जनता नारायणी अस्पतालबाट बढी चाहिँ सेवा लिने सेवाग्राहीहरूमध्ये आम जनता जो गरिब छन्, निमुखा छन्, बिहान बेलुका कमाएर छाक टाड्ने जस्ता बढी चाहिँ त्यहाँ नारायणी हस्पिटलमा जाने गर्दछन्। उनीहरू कति मारमा परिरहेछन् त्यो मेसिनहरू बिग्रेर गर्दाखेरि। त्यो चर्को शुल्क तिरेर प्राइभेट तपाईँको त्यो ल्याबहरूमा गएर, प्राइभेट हस्पिटलहरूमा गएर चेकअप गराउन बाध्य भइरहेछन्। यो समस्या होइन, त्यसरी नलिनुहोस् यो कुरालाई। अब मभन्दा अगाडि के थियो मलाई, म त्यसमा केही पनि भन्न चाहदिनँ, तर म आइसकेपछि जुन बेला पनि कुनै पनि समस्या जो चाहिँ हाम्रो बिरामीहरू या रोगीहरूसँग सम्बन्धित त्यो कुरामा मैले ढिलासुस गरेको छैन। अहिले पनि हाम्रो हस्पिटलमा जति टेस्टहरू पहिले हुन्थ्यो सायद त्योभन्दा केही बढी पनि भएको छ, त्यो हामीहरूले गरि नै राखेको छौँ। हाम्रो सेवा प्रभावमा हो, रिपोर्ट हामीहरूले ढिलो दिन सकौँला है, तर रिपोर्ट चाहिँ हुन्छ है। अब पुरानो कुन मेसिन बिग्रेर रहेको छ अब त्यो चाहिँ मलाई रियली थाहा भएन है, तर कुनै पनि मेसिन म आइसकेपछि बिग्ड्यो भन्ने किसिमबाट मैले म्यासेज पाएँ, खबर पाएँ सम्बन्धित ठाउँबाट भनेपछि। तर वीरेन्द्र सर, पहिला चाहिँ जति पनि मेडिकल सुप्रिन्टेन्डेन्टहरू आउनुभयो, उहाँहरूभन्दा तपाईँप्रति जनताहरूको धेरै अपेक्षा छ।
वीरेन्द्रजीले अवश्य यो नारायणी हस्पिटलमा भएका व्यथितिहरू त्यहाँका कमी कमजोरीहरूलाई एकदम सुधार गरेर एउटा गुणस्तरीय किसिमको सेवा प्रदान गर्नुहुन्छ भन्ने जनताको विश्वास छ। यो विश्वासलाई तपाईँ कसरी निरन्तरता दिन चाहनुहुन्छ? होइन, यही सबै चिज हो नि, म निरन्तर प्रयासमा छु। म त्यहाँ 10 बजेदेखि 5 बजेसम्म हुन्छु हस्पिटलमा। हजुर, जति कुनै पनि समस्या म कहाँ कसैले पनि लिएर आयो भने म सम्बन्धित ठाउँमा के गर्नुपर्छ भनेर त्यो हिसाबले गर्छु, मतलब एड्रेस गर्छु। कुनै मेसिन बिग्रियो तुरन्त भन्नुहोस् न, त्यो मेसिन यदि बन्नेवाला छ भने सम्बन्धित कसले बनाउँछ त्यसलाई म खबर गरेर चाँडोभन्दा चाँडै झिकाउँछु। यो हिसाबले हामीहरूले गरिराखेको छौँ। र अहिले भनौँ न मलाई चाहिँ के छ भने अलिकति चित्त पनि बुझिराखेको छ। हामी डेली नयाँ केही न केही गर्ने, मतलब जुन समस्याहरू थियो त्यसलाई प्रोपर एड्रेस गर्ने, हामी त्यो बाटोहरूतिर लम्किराखेको छौँ। र यसमा त्यो अस्पतालले राम्रो काम गराउनमा मेरो वीरेन्द्रजीको मात्रै जिम्मेवारी होइन नि, हामी सब मान्छेको हो। जसरी तपाईँले प्रश्न गरिराख्नु भइरहेछ त्यो प्रत्येक मानिसले प्रश्न गर्नुपर्छ होइन। यसमा चाहिँ म भनौँ न, म तपाईँहरू विश्वस्त हुनुहोस् र पर्सेली जनता या यहाँ अगल बगल जसले पनि म प्रति त्यति विश्वास देखाउनु भएको छ, म जहिले पनि प्रयत्नशील रहनेछु र म डेफिनेटली केही न केही चाहिँ गर्छु। अब जसरी कि तपाईँ मेडिकल सुपरिन्टेन्डेन्ट हुनुभएको धेरै दिन भएको छैन, 2-2.5 महिना भयो। हजुर हजुर। यो 2-2.5 महिनाको पिरियडमा तपाईँले त अवश्य अनुभव गर्नुभयो होला, अवश्य केही न केही सत्यताहरू थाहा पाउनु भएको होला। अहिले जुन अवस्थामा नारायणी अस्पताल पुगेको छ, जसरी व्यवस्थापन त्यहाँको कमजोर भएको छ, त्यति व्यवस्थापन कमजोर हुनु र त्यस किसिमको अवस्था सृजना हुनुको कारण चाहिँ त तपाईँले केही न केही त अनुसन्धान गर्नुभयो होला पक्कै। होइन, के पाउनु भएछ अहिलेसम्म? होइन, यसमा त के हो भने सम्बन्धित ठाउँबाट सम्बन्धित मान्छेलाई समय समयमा प्रश्न नगएको। हजुर होइन, जसरी तपाईँले भन्नुभयो, जसरी हामीले ल्याबको कुरा गरे, हजुर, ल वीरगन्जमा मतलब हाम्रो नारायणीको ल्याबमा यो टेस्ट हुँदैन र बाहिर गराउँ, र बिरामी बाहिर गयो उच्चरको शुल्कमा पर्यो। तर यो प्रश्न यदि त्यो हामी कहाँ पहिले हुन्थ्यो, अहिले कुनै कारणले भइरहेको छैन भनेपछि तपाईँ मेडिकल सुपरिन्टेन्डेन्टलाई या ल्याबको जो इन्चार्ज हुनुहुन्छ उहाँलाई यसरी राख्न त सक्नुहुन्छ। धेरैचोटि भएछ सर, विगतमा पटक पटक आन्दोलन पनि भएछ, कतिचोटि ज्ञापन पत्र पनि बुझाइएको छ, तर जनताको कुरा कसले सुनिदिने? जनताको कुरा सुन्ने अहिलेसम्म कुनै मेडिकल सुपरिन्टेन्डेन्टसँग भेटै भएन, आउनु भएन। किन तपाईँले एकचोटि बोलाउनु भयो? म त तपाईँको लाइनमा कुरा गरिरहेको छु। त्यही त तपाईँले मैले के भने, तपाईँ जनताको एकदम आशाको किरण हुनुहुन्छ। आम गरिब जनताको यो पर्सा जिल्लामा आउनु भएछ, नारायणी अस्पतालको व्यथिति, त्यहाँको कमी कमजोरीलाई सुधार गर्ने तपाईँमाथि थुप्रै जनताको विश्वास छ। त्यही भएर त तपाईँले एक कलमा हामीलाई समय दिनुभयो। होइन, मैले तपाईँलाई के एउटा एड गर्न चाहन्छु, यसमा जोड्न चाहन्छु भने मैले बुझिराखेको छु, म प्रति जनताहरूले धेरै अपेक्षा राखेको छ, त्यसको लागि धन्यवाद। म भन्नुहोस् न, आफ्नो यो सरकारी जागिरको अन्तिम दिनसम्म पनि यदि म त्यो कुर्सीमा रहेँ भने त्यो दिनसम्म पनि प्रयत्नशील रहन्छु। त्यसमा कसैले शङ्का नगर्नु होला। तपाईँहरूको कुनै पनि प्रश्न छ, आउनुहोस्, सिधा प्रश्न गर्नुहोस्। र मलाई लाग्छ म आइसकेपछि कुनै ल्याबबाट म रिपोर्ट ढिलो, त्यो बारेमा म अहिले के पनि भन्न चाहन्न। अहिले सर रिपोर्टको कुरा गर्नुभयो, त्यो सेवा जुन बन्द छ, जसरी कि भिडियो एक्सरे हुँदैन, त्यहाँ धेरै दिन भइसक्यो। के कुरा गर्नुहुन्छ? हाम्रो 2टा रेडियोलोजिस्ट अहिले गरिरहेको दिनको 50, 60, 70वटा अल्ट्रासाउन्ड भइरहेछ हामीहरू कहाँ। अहिले 50, 60, 70वटा अल्ट्रासाउन्ड भइराखेको छ। हाम्रो ल्याबमा जुन पहिले टेस्टहरू त्यो सबै टेस्ट अहिले हुन नसकेको एउटा थाइरोइड मात्रै हो, त्यो पनि हामी गर्ने, ल्याब कुन ठाउँमा राख्ने, त्यो प्रोसेस भएको हुनाले अहिले सुचारू गर्न नसकेको। र अहिले फेरि यो भन्नुहोस् न, श्रावणको अन्तिम चलिरहेछ, हाम्रो अडिटहरू भएको छैन। अडिट नभएसम्म हामीहरूले के चिज किन्न पनि सक्दैनौँ होइन। यो सब पनि मतलब सरकारी ऊहरूमा चाहिँ कठिनाइहरू आउँदो रहेछ कि। तर अरू जुन जेनरल इन्भेस्टिगेसन्सहरू हो, ल्याबको काम, रगत पिसाब यो जाँचहरूमा भिडियो एक्सरे इसिजी जुन नियमित सेवा हामीहरूले दिइराखेको थिए त्यो कन्टिन्यू छ।
कि त्यो यदि अब भन्नुहोस् न मेरो जानकारी बिना कुनै मेसिन बिग्रियो मलाई खबर नै गरेन हजुर भने चाहिँ अब मैले त्यो जवाफदेहिता मैले बेयर गर्न सक्दिनँ र मैले खबर पाइसकेपछि मैले कसरी त्यो कुरा गर्यो भनेर चाहिँ त्यसको जवाफदेहिता चाहिँ म लिन्छु। हजुर किनभने त्यो भिडियो एक्सरेको कुरा किन मैले ल्याएको भन्ने केही महिना अगाडि म चाहिँ आफ्नो श्रीमतीलाई लिएर गएको थिएँ त्यहाँ चेकअपको लागि। अनि म त्यहाँ तपाईँको ल्याबनिर गएँ, सर बन्द छ, मेसिन बिग्रिएको छ, त्यही भएर यो कुरा तपाईँले राखेको। ए होइन, अहिले ठिक छ है, ठिक छ, राम्रो छ, अहिले सेवा सुचारू भइसकेको छ। एकदम एकदम। ल अब जसरी कि सर जुन स्वास्थ्य बिमा कार्यक्रम छ नि त्यो अन्तर्गत जुन औषधिहरू वितरण हुनुपर्ने हो, जुन किसिमको औषधिहरू आवश्यक छ, धेरै महँगो औषधिहरू चाहिँ त्यहाँ पाइराखेका छैन, के हो वास्तविकता? अब यो चाहिँ हो, अब यो मतलब केही दिन अगाडिसम्म यो समस्या थियो है। त्यसपछि अब जब मैले जनगुनासोहरू त्यो बिमितहरूले औषधि नपाएको या कसैलाई यहाँबाट औषधि लिनलाई नेसनल मेडिकल कलेज रेफर गरेको यो सबै इन्फर्मेसनहरू म कहाँ आउन थाल्यो है। कति बिमितहरू नै आएर मलाई भन्न थाल्यो, रुन कराउन थालेपछि मैले फार्मेसीको सम्बन्धित मान्छेलाई बोलाएर अब यसरी भएन कि अब जसरी पनि औषधिहरू त हामीहरूले दिनुपर्छ भन्ने कुरामा चाहिँ उसले खरिद गर्नुपर्छ, पैसा चाहिन्छ भने पैसा चाहिन्छ भनेर उसको माग फारम अलिकति लामो पनि थियो। मैले भने हेर भाइ, अब यो सब चिजको पछि नजाउँ, एउटा प्रतिबद्धता गरौँ कि हामी बिमितहरूलाई या अरू अन्य रोगीहरूलाई पनि जुन औषधि अस्पतालले सस्तो न्यूनतम दर रेटमा दिन्छ, प्रोभाइड गर्छ, त्यो हामीले प्रोभाइड गर्नुपर्छ। अब त्यो कसरी गर्ने भन्दाखेरि धेरै कुराहरू फार्मेसीमा पहिलेदेखि नै चलिरहेको हुनाले एकैचोटि ठुलो रकम हामीहरूले चलाउन सक्थेनौँ। हजुर, त्यो भएको हुनाले मैले चाहिँ भने ल यसो गरौँ, म 10 लाख रुपियाँ निकासा गराउँछु, तपाईँले कुनै पनि सप्लायरसँग जो हाम्रो टेन्डरको सप्लाई गरिराखेको छ औषधिको, तिनीहरूलाई तपाईँले 10 लाख रुपियाँ दिनुभयो भने हामीले 30-40 लाखको औषधि त्यहाँबाट लिएर आउन सक्छौँ, अघि बाँकीको उधारो नै रहन्छ। त्यसपछि तपाईँले दैनिक रूपबाट आफ्नो फार्मेसीबाट जुन बेच्ने हो बेच्नुहोस्, त्यो आएको पैसा ब्याङ्क दाखिला गर्नुहोस् र जुन बिमाको हुन्छ त्यो त अब हामीहरूले क्लेम गर्छौँ। त्यसपछि हामी 1 महिना यसलाई स्टडी गरेर हेरौँ, त्यसपछि सबै चिज त भइहाल्छ नि क्लियर। हामीसँग मौजदात कति छ, हामीले बेचे कति रुपियाँको र हाम्रो क्लेममा कति छ। यदि यस किसिमको एकदम पारदर्शिता देखियो भने त हामी फेरि पनि अझ प्लान गर्न सक्छौँ नि, अझ बढी गर्न सक्छौँ, औषधि पर्चेज गर्न सक्छु। त त्यही कुराहरू भइसकेपछि अहिले चाहिँ भन्नुहोस् न, अहिले औषधिहरू चाहिँ बिमितहरूले पाइराखेको छ। हामीहरूले धेरै कम बिरामी यहाँबाट अरू ठाउँ अन्यत्र हामीहरूले रेफर गर्नु परिरहेछ औषधिको लागि, होइन भने अहिले पाइराखेको छ। हजुर जहिलेदेखि चाहिँ कार्यभार सम्हाल्नु भएछ त्यसपछि यस समस्याहरूमा कमी आएको छ। हजुर। अब जसरी कि सर हामी कार्यक्रम सवाल जवाफको अन्ततिर पनि आइसकेका छौँ, खास गरी अहिलेको जुन अवस्था छ यो अवस्थाबाट नारायणी अस्पताललाई बचाउन, त्यहाँका भएका त्यो गतिविधिहरूलाई सुधार गर्नका लागि, त्यहाँ भएका अनियमितताहरूलाई हटाउनका निमित्त के गर्नुपर्छ? होइन, पारदर्शिता हुनु पर्यो, ट्रान्सप्यारेन्ट हुनु पर्यो सबै चिज। हजुर, होइन कुनै पनि खरिद बिक्रीहरू ट्रान्सप्यारेन्ट होस्, कुनै पनि कन्स्ट्रक्सनहरू ट्रान्सप्यारेन्ट होस्, सबैलाई थाहा भयो भने त त्यसमा अनियमितता भएको नभएको त्यो त्यतिकै छर्लङ्ग। अब जसरी कि जुन सेवा प्रवाहहरू छन् त्यो सेवा प्रवाहहरू जुन हिसाबले हुनुपर्ने हो त्यो किसिमले भइरहेको छैन, त्यसको लागि तपाईँले के प्रयास गर्नुहुन्छ अनि के पहल गर्नुहुन्छ, जनतालाई कसरी आश्वस्त पार्नुहुन्छ? होइन, सेवा प्रवाह त्यति असर कुनै मेसिन बिग्रेर त्यसरी असर भएको त मैले अहिले सुनेको छैन। तर डाक्टर साहेबहरूको कारणले गर्दाखेरि जुन जनतालाई असहज अवस्था भइरहेको छ त्यो प्रति अलि तपाईँले सोच दिनु पर्यो। होइन, म सोचिराखेको छु। म भन्नुहोस् न, म नारायणी अस्पतालको बारेमा जुन बेला म एउटा जस्ट चिकित्सक भएर काम गर्थेँ त्यस बेलाको मेरो के सोच थियो भने म टाइममा जानुपर्छ, टाइममा आउनुपर्छ, मेरो मतलब डिजाइनेटेड जबहरू यो हो, मैले यो गर्नुपर्छ भन्ने थियो। अब अहिले आएर मैले प्रशासनको पोस्ट समातिसकेपछि अब मैले सबैलाई जोडेर यसलाई कसरी अगाडि बढाउने भन्ने त्यसबारेमा सोच्नु परिराखेको छ। तर तपाईँ एक्लै टाइममा आएर टाइममा गएर हुँदैन नि। जबसम्म
नारायणी हस्पिटलमा जति पनि कर्मचारी डाक्टर साहेबहरू कार्यरत हुनुहुन्छ, जबसम्म उहाँहरूले एक ढिका भएर जसरी तपाईँ आफ्नो जिम्मेवारी वहन गरिराख्नु भएको छ, ठ्याक्क टाइममा आउने अनि टाइम पुगेपछि मात्रै जाने हो, त्यस किसिमले जिम्मेवारी बोध सबैजनाले गरिदिए भने आज नारायणी अस्पताल यस्तो अवस्थामा हुँदैन थियो नि त। अब त्यसबारेमा मैले के भन्ने है, अब सबै पढे लेखेको मानिसहरू हो, तर वास्तविकता हो नि सर, सेवालाई यहाँ व्यापारको रूपमा लियो। म यसमा केही पनि कमेन्ट गर्न चाहन्न, तर वास्तविकता हो। म सबैसँग यही रिक्वेस्ट गर्छु कि प्लिज टाइममा आउनुहोस्, आफ्नो डिजाइनेटेड जब गर्नुहोस्, जानुहोस्। आफ्नो काम गर्नलाई कुनै पनि किसिमको कठिनाइ छ भने मलाई भन्नुहोस्, म त्यसको लागि तपाईँ तयार हुनुहुन्छ। जस्तो सुकै समस्या छ, यदि त्यो समस्या तपाईँनिर गइरहेछ भने त्यो समस्या समाधानका लागि तपाईँ एकदम तत्पर हुनुहुन्छ। एकदम एकदम एकदम। हस् सर, कार्यक्रम सवाल जवाबको अन्तमा आइसकेका छौँ। रेडियो सान्वी 96.4 मेगाहर्ज सुनेर बस्नुभएका आम श्रोता, आम जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ? धैर्य गर्नुहोस्, तपाईँको बिस्तारै सबै चिज राम्रो भएर जान्छ। नारायणी हस्पिटल राम्रो हुन्छ, हामी सबले प्रयास गर्नुपर्छ। हस्, समय सान्दर्भिक बहसको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् सर, नमस्कार। आदरणीय जनसमुदाय, कार्यक्रम सवाल जवाबको आजको बहस हामी विशेष रूपमा पर्सा जिल्लाको मुटुमा रहेको जुन नारायणी अस्पताल छ, त्यो अस्पतालमा भएका अहिलेका व्यथितिहरूको सन्दर्भमा हामी चाहिँ कुरा गर्यौँ। जसरी कि आज चारैतिर चर्चा परिचर्चा भइरहेको छ, अस्पतालमा चाहिँ अख्तियारले छापा हानेको छ। अस्पतालको फार्मेसीमा त्यहाँ औषधि खरिदमा व्यापक अनियमितता भएको उजुरीको आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौडाको टोली आएर आज केही कागजातहरू नियन्त्रणमा लिएर छानबिन प्रक्रिया अगाडि बढाउने सूचना अधिकारीले जानकारी दिनुभएको छ। वास्तवमा अस्पताल जस्तो एउटा सेवा प्रवाह गर्ने, एउटा मानव सेवाको भावले सेवा दिनका निमित्त आउनुभएका, खट्नुभएका, जसलाई जनताले, आम जनताले गौडको रूपमा पनि स्वीकार्ने गर्दछ, त्यस्ता गौडहरू, त्यस्ता भगवान मान्य डाक्टर साहेबहरूले पनि आफ्ना जिम्मेवारीहरू वहन गरिदिनु पर्यो। इमान्दारिताका साथ आफूले टाइममा आएर सेवा प्रवाह गरिदिनु पर्यो। किनभने नारायणी अस्पताल एउटा आम सर्वसाधारण जनता, आम निमुखा जनताको लागि एउटा धरोहर हो। तर विडम्बना चाहिँ जुन हिसाबले नारायणी अस्पतालको विकास हुनुपर्ने हो, त्यहाँको व्यवस्थापन हुनुपर्ने हो, त्यो किसिमको भएन। यो दुर्भाग्य हो पर्सा जिल्लाको, वीरगञ्जको र नारायणी अस्पतालको। नयाँ मेडिकल सुप्रिन्टेन्डेन्ट साहेब पनि आउनु भएको छ। जनताको धेरै अपेक्षा छ, जनताको अपेक्षा बुझिदिनु पर्यो, जनताको जनभावना बुझिदिनु पर्यो र नारायणी अस्पतालमा भएका कमी कमजोरी समस्याहरूलाई समाधान गरी एउटा सुलभ, सहज र गुणस्तरीय हिसाबले सेवा प्रदान लायक बनाइदिनु पर्यो। यति हामी यो कार्यक्रम सवाल जवाबको बहस मार्फत पनि भन्न चाहन्छौँ। साथै जुन यहाँको स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घ सरकार छ, त्यसले पनि नारायणी अस्पतालको स्तरोन्नतिको लागि, नारायणी अस्पतालको विकास र समृद्धिको लागि, यहाँको व्यवस्थापन चुस्त र दुरुस्तका लागि समयमै आवश्यक बजेट दिएर सहयोग गरिदिनु पर्यो। कार्यक्रम सवाल जवाबको आजको बहस विशेष रूपमा हामी नारायणी अस्पतालका मेडिकल सुप्रिन्टेन्डेन्ट वीरेन्द्र प्रधानज्यूसँग सवाल जवाफ र बहस गर्यौँ। कार्यक्रम सुनेर साथ दिनुभयो, त्यसको लागि तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद प्राविधिक मित्र सत्येन्द्रजीलाई दिँदै कार्यक्रम सवाल जवाबको आजको बहस र छलफलबाट म कार्यक्रम प्रस्तोता मुकलेश गदी बिदा चाहन्छु। नमस्कार।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। ए हजुर, के हो अहिलेसम्म सुतिराख्नु भएको छ त? हेर न, खोइ किन हो सन्चो नभएको जस्तो भइरहेछ, हात खुट्टा पनि सुन्या छ। लौ, अनि किन बसिराख्नु भएको त नि? ल हिँड्नुहोस् स्पर्श मल्टी स्पेशलिटी हस्पिटलमा, त्यहाँ सबै किसिमका रोगको सफल उपचार हुन्छ नि। स्पर्श मल्टी स्पेशलिटी हस्पिटल अरू अनि के हुन्छ त्यहाँ? लौ सुन्नुहोस्, त्यहाँ न्युरो सर्जरी सेवा, अर्थ र ट्रमा सेवा, कार्डियोलोजी सेवा, आइसियु, एनआइसियु, सिसियु सेवा, ग्यास्ट्रो र क्यान्सर सर्जरी सेवा, स्त्री तथा प्रसूति रोग सम्बन्धी सम्पूर्ण सेवा र रेडियोलोजी सेवा पनि उपलब्ध छ। त्यति मात्रै होइन नि हजुर, त्यहाँ त जेनरल मेडिसिन, पेडियाट्रिक्स, इएनटी, डर्मा, युरोलो सर्जरी सबै किसिमको उपचार गरिन्छ नि। गजबको सेवा दिँदो रहेछ त। स्वास्थ्य सम्बन्धी कुनै पनि समस्याको लागि एक मात्र